नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। यदि साथीहरु तपाईहरु शेयर मार्केट तिर लाग्नु भएको छ भने तपाईहरुले पक्कै पनि आईपीओहरु भर्नु हुन्छ होला हैन, र तपाईलाई आईपीओ परेको छ र तपाईले त्यो आईपीओलाई बेच्न चाहनुहुन्छ भने अर्थात तपाई सेकेन्डरी मार्केटमा छिरेर शेयरहरु पर्चेज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईलाई टीएमएस अकाउन्टको आवश्यक पर्दछ। यदि तपाईसँग टीएमएस अकाउन्ट छैन भने तपाईले कुनै पनि शेयरलाई किन्न बेच्न सक्नुहुन्न, त्यसैले तपाईसँग टीएमएस अकाउन्ट हुनु पर्दछ। त्यसैले साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई तपाईले घरमै बसी आफ्नो मोबाइलबाट आफ्नो ल्यापटप वा कम्प्युटरबाट हामीले टीएमएस अकाउन्ट अनलाइनबाट टीएमएस अकाउन्ट कसरी खोल्ने त्यसको बारेमा जानकारी गराउने छु। यदि तपाईहरु पनि तपाईलाई आईपीओ परेको छ तपाईले बेच्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईले अन्य कुनै पनि भिडियो हेर्नु पर्दैन हैन, तपाईले यसै भिडियोमा टीएम र यो भिडियो हेरिसकेपछि तपाईले सजिलैसँग टीएमएस अकाउन्ट ओपन गर्न सक्नु हुन्छ। सो त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुस् र तपाईले नयाँ हुनुहुन्छ हैन, तपाईले अहिले सम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला। सो ल त ढिला नगरी भिडियो सुरु गरौ। ओके, अब साथीहरु तपाईले टीएमएस अकाउन्ट ओपन गर्नको लागि हामीले कुनै पनि ब्रोकर कम्पनीको अन्डरमा रहेर हामीले टीएमएस अकाउन्ट ओपन गर्नुपर्छ। अहिले नेपाल भरि लगभग धेरै ब्रोकर कम्पनीहरू छन् हैन, तपाईले जुनसुकै कम्पनीबाट पनि अकाउन्ट खोल्न सक्नुहुन्छ। तर आज म तपाईहरुलाई यसमा सिकाउने भनेको हेनिर कोहिनोर इन्भेस्टमेन्ट सेक्युरिटीज प्राइवेट लिमिटेड भन्ने एउटा ब्रोकर कम्पनी छ। सो यस कम्पनीबाट म तपाईलाई टीएमएस अकाउन्ट कसरी ओपन गर्ने भनेर सिकाउने छु। तपाईले अन्यबाट पनि अनलाइन टीएमएस ओपन गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ अलिकति सजिलो छ हैन, अरुमा चाहिँ अलिकति झन्झट छ। अब तपाईले यो यसबाट खोल्दाखेरि के फाइदा छ तपाईले यसको बारेमा भिडियोको अन्त्यमा थाहा पाउनुहुन्छ। सो त्यसैले म तपाईलाई कोहिनोर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटीज प्राइवेट लिमिटेड भन्ने यो कम्पनीबाट, यो ब्रोकर कम्पनीबाट टीएमएस अकाउन्ट ओपन गर्ने तरिका सिकाउँदै छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको वेबसाइटमा आयो भने तपाईले यहाँ दुईटा शाखा छन्, काठमाडौँ अफिस र पोखरा अफिस दुईटा छन्। यहाँ नम्बर पनि छन्, इमेल पनि छन्, तपाईलाई केही पर्यो भने तपाईले तत्काल फोन गर्न पनि सक्नुहुन्छ। सो यसमा चाहिँ एकदम राम्रो छ हैन, सेवा सुविधा मलाई चाहिँ मैले अनुभव गरे बापत सेवा सुविधा एकदम राम्रो छ। हामीले शेयर बेच्यो भने पैसा पनि तुरुन्त आइहाल्छ, लगभग अरूभन्दा चाँडो आउँछ, त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो त्यही भएर म तपाईँलाई यो कोहिनोरबाटै सिकाउँछु। सो तपाईँले अन्यबाट पनि खोल्न सक्नुहुन्छ हैन, तर म चाहिँ यसबाट सिकाउँछु। अब साथीहरू तपाईँले टीएमएस अकाउन्ट ओपन गर्नको लागि तपाईँको मोबाइलको तपाईँको ल्यापटप वा कम्प्युटरको सबभन्दा पहिला क्रोम ब्राउजर भन्ने हुन्छ, क्रोम ब्राउजर ओपन गर्नुहोस्। सो यहाँ मैले क्रोम ब्राउजर ओपन गरेँ र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ टीएमएस 35 भनेर सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपसेट अनलाइन ट्रेडिङ सिस्टम भनेर यहाँनिर tms35.nepse.com.in भनेर यो साइट तपाईँले ओपन गर्नुहोला। यो साइट भनेको तपाईँको यो हाम्रो जुन यो कोहिनोर इन्भेस्टमेन्ट सेक्युरिटी छ यसको चाहिँ नम्बर हो। यहाँनिर हरेक ब्रोकर अकाउन्टको हरेक नम्बर हुन्छ हैन, यसको चाहिँ यहाँनिर 35 नम्बर रहेको छ। अब तपाईँले यहाँनिर यस्तो प्रकारको इन्टरफेसमा आउनुहुन्छ। अब तपाईँले सबभन्दा पहिला के गर्नुहोला भने यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भनेको छ, यो अप्सनमा यसरी क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर 1, 2, 3, 4, 5, 6 स्टेपमा हामीले यसमा काम गर्नुपर्छ। सो सबभन्दा पहिलो स्टेप भनेको यहाँनिर जनरल डिटेल फिलअप गर्नुपर्छ। सो सबभन्दा पहिला यहाँनिर तपाईँले जनरल डिटेल फिलअप गर्नुहोला। यहाँनिर रिफर बाय भनेको छ, यसमा तपाईँले केही पनि नगर्नुहोला। अनि त्यसपछि यहाँनिर साइलेन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईँले यहाँनिर इन्डिभिजुअल चुज गर्नुहोला। अनि त्यसपछि यहाँनिर अनलाइन अटोमेटिक चुज भएको छ। अनि त्यसपछि यहाँनिर मेम्बर ब्रान्च भनेको छ, अब तपाईँले कुन ब्रान्चबाट टीएमएस अकाउन्ट ओपन गर्न चाहनुहुन्छ। यहाँनिर जस्तै पोखरा र काठमाडौँ दुइटा छन्, म चाहिँ यहाँनिर काठमाडौँबाट ओपन गर्छु, तपाईँले जुनसुकै पोखरा पनि चुज गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, त्यसको लागि यहाँनिर मोबाइल नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर म मोबाइल नम्बर राखिदिन्छु। अनि त्यसपछि यहाँनिर प्यान नम्बर भनेको छ, यसमा चाहिँ तपाईँसँग प्यान कार्ड छ भने अनिवार्य यसमा राख्नु होला हैन। यो राख्दाखेरि के हुन्छ भने जस्तै तपाईँले सेयरहरू बेच्नुहुन्छ भने किन्नुहुन्छ भने जुन ट्याक्स काट्छ हैन त्यो तपाईँको प्यानको थ्रु काटिन्छ कि, अनि त्यही भएर तपाईँलाई ट्याक्स तिरेको भनेर देखाउँछ नि त। सो त्यही भएर यहाँनिर प्यान नम्बर राख्यो भने तपाईँलाई सजिलो हुन्छ। यदि तपाईँसँग प्यान कार्ड नराख्दा पनि हुन्छ हैन, तर राख्दाखेरि अलिकति राम्रो हुन्छ।
प्यान कार्ड बनाउनको लागि तपाईले नागरिक एपबाट पनि सजिलैसँग बनाउन सक्नुहुन्छ अनि त्यसपछि यनेर अर्को अप्सन भनेको यनेर इमेल छ इमेल चाहिँ तपाईले यसमा आफ्नो इमेल राख्नु होला भ्यालिड इमेल एड्रेस राख्नु होला हैन जुन इमेल एड्रेस तपाईको बैंकमा छ अर्थात तपाईको डीमैट अकाउन्ट ओपन गर्दाखेरि जुन इमेल राख्नु भएको छ त्यो इमेल राख्नु होला किनकि तपाईले त्यो इमेलमा एउटा पछि तपाईको आईडी र पासवर्ड आउँछ त्यही भएर यनेर नम्बर र इमेल चाहिँ राम्रोसँग हेरेर राख्नु होला र त्यसपछि यनेर देख्न सक्नुहुन्छ मैले यनेर आफ्नो डिटेल फिल अप गरिसके यनेर जुन यनेर रातो स्टार दिएको हुन्छ नि यो अप्सन चाहिँ तपाईले अनिवार्य फिल अप गर्नुपर्ने हुन्छ जुनमा रातो स्टार दिएको हुँदैन त्यो तपाईले फिल अप गर्दा पनि भयो नगर्दा पनि भयो त्यो चाहिँ अप्सनलमा दिएको हुन्छ अब तपाईले यनेर आफ्नो सबै यनेर अप्सन भरिसकेपछि यनेर नेक्स्ट भन्ने अप्सन छ यो नेक्स्ट मा यसरी क्लिक गर्दिनु होला अनि त्यसपछि यनेर हामी दोस्रो स्टेपमा आका छौ यसमा चाहिँ तपाईले यनेर इन्डिभिजुअल डिटेल फिल अप गर्नुपर्ने हुन्छ अब यसमा चाहिँ तपाईले यनेर आफ्नो फर्स्ट नेम राख्नुस् अनि त्यसपछि यसमा मिडिल नेम राख्नुस् मिडिल नेम छ भने राख्नु छैन भने नराख्नुस् अनि त्यसपछि यनेर लास्ट नेम राख्नुस् यसमा चाहिँ अनि यसमा चाहिँ तपाईले यनेर जेन्डर भनेको छ यसबाट मेल फीमेल कुनै त्यो चोज गर्नुस् हैन अनि त्यसपछि चाहिँ यनेर डेट अफ बर्थ इन बीएस भनेको छ यनेर यसमा क्लिक गर्नुस् अब यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईको डेट अफ बर्थ कहिले हो यहाँबाट चोज गर्नुस् जस्तो कि मैले पहिला यनेर साल चोज गर्छु साल भन्दाखेरि यनेर कति हो भन्दाखेरि 2056 अनि यनेर 3 महिना बैशाख असार 3 महिना 4 गते ओके 4 गते यसरी चोज गर्नुस् अनि त्यसपछि यनेर एडी मा चाहिँ अटोमेटिक कन्भर्ट भइहाल्छ अनि त्यसपछि यसमा यनेर फादर नेम भनेको छ यसमा चाहिँ तपाईले आफ्नो फादरको नाम राख्नुस् अनि यसपछि यनेर मदर नेम भनेको छ यसमा तपाईले आफ्नो मदरको नेम राख्नुस् अनि त्यसपछि यनेर ग्रैंडफादर नेम भनेको छ यसमा चाहिँ आफ्नो तपाईको ग्रैंडफादर नेम राख्नुस् अनि त्यसपछि यनेर इज एनआरएन भनेको छ यनेर नो मा क्लिक गर्नुस् अनि त्यसपछि इज माइनर नो अनि त्यसपछि नेशनलिटी नेपाल नेपाल अटोमेटिक चोज भएको छ अनि त्यसपछि यनेर सिटिजनशिप नम्बर भनेको छ यसमा तपाईले सिटिजनशिप नम्बर राख्नु पर्ने हुन्छ जस्तो कि यनेर मेरो चाहिँ 68-01- यस्तै हो हैन म तपाईलाई एकछिन पछि भर्छु अनि त्यसपछि यनेर सिटिजनशिप इश्यू प्लेस भनेको छ अब तपाईले कुन ठाउँबाट आफ्नो नागरिकता बनाउनु भएको त्यो जिल्ला यसमा चोज गर्नुस् जस्तो कि यनेर मैले चाहिँ डोटी चोज गरे अनि त्यसपछि यनेर सिटिजनशिप इश्यू डेट इन बीएस भनेको छ तपाईले कहिले बनाउनु भएको नागरिकता त्यो डेट चोज गर्नुस् भन्छ अब त्यो चाहिँ नागरिकताको पछाडि पट्टि हुन्छ जारी मिति अब यहाँबाट यसरी चोज गर्नुस् हैन यो चोज गर्दिए मैले अनि त्यसपछि यनेर मेरिटल स्टेटस भनेको छ अब यहाँबाट मैरिड हो कि अनमैरिड हो कि त्यो सिलेक्ट गर्नुस् अनि त्यसपछि यनेर अकुपेसन भनेको छ यहाँबाट तपाई जस्तै म स्टुडेन्ट हो तपाईबाट तपाई कुन हो त्यो चाहिँ चोज गर्नु होला म चाहिँ स्टुडेन्ट हो अनि त्यसपछि यनेर बिजनेस टाइप भनेको छ यो चाहिँ यनेर रातो स्टार लागेको छैन यसको मतलब हामीले भर्दा पनि भयो नभर्दा पनि भयो म चाहिँ यो भर्दिन अनि त्यसपछि यनेर डेस्टिनेसन यो पनि अनिवार्य छैन अनि त्यसपछि यनेर कन्ट्याक्ट नम्बर छ यो चाहिँ अनिवार्य छ अब यसमा तपाईले आफ्नो कन्ट्याक्ट नम्बर राख्नु पर्ने हुन्छ अनि त्यसपछि अर्गनाइजेसन नेम भनेको छ यनेर यो चाहिँ अनिवार्य छैन यो अर्गनाइजेसन एड्रेस यो पनि अनिवार्य छैन अनि त्यसपछि यनेर एम्प्लोई आईडी यो पनि अनिवार्य छैन अनि त्यसपछि यनेर सिलेक्ट अ फाइनान्शियल डिटेल भनेको छ यसमा क्लिक गर्नुभयो भने यनेर म 5 लाख राखिदिन्छु अनि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ यनेर नो मा क्लिक गर्दिन्छु सो यसरी साथीहरु तपाईले यो सबै डिटेल फिल अप गर्नु होला यनेर म फटाफट म आफ्नो डिटेल फिल अप गर्छु सो अब साथीहरु तपाईले यो सबै डिटेल फिल अप गरिसकेपछि यनेर नेक्स्ट भन्ने अप्सन छ यो नेक्स्ट मा यसरी क्लिक गर्दिनुस् अनि त्यसपछि यनेर हामी अर्को स्टेप मा आएका छौ यसमा चाहिँ तपाईले यनेर एड्रेस डिटेल फिल अप गर्नुपर्ने हुन्छ अब चाहिँ यनेर परमानेंट एड्रेस भनेको छ नेपाल भ्यालु त्यसपछि यनेर स्टेट हामी यनेर प्रोभिन्स 7 बाट हो अनि त्यसपछि डिस्ट्रिक्ट चोज गर्नुस् अनि त्यसपछि यनेर नगरपालिका गाउँपालिका कुन हो त्यहाँबाट चोज गर्नुस् अनि त्यसपछि वडा नम्बर चोज गर्नुस् अनि त्यसपछि नेपालको टोल अथवा यो परमानेंट एड्रेस फिल अप गरिसकेपछि यनेर ए टेम्पोररी एड्रेसमा क्लिक गरेर तपाईले टेम्पोररी एड्रेस पनि फिल अप गर्न सक्नुहुन्छ तर यो आवश्यक छैन त्यही भएर मैले चाहिँ यनेर नेक्स्टमा क्लिक गर्दे अनि त्यसपछि यनेर अर्को स्टेपमा भनेको छ बैंक डिटेल मागेको छ
अब साथीहरु तपाईले यसमा ध्यान दिएर भन्नु पर्ने हुन्छ अब सबभन्दा पहिला तपाईले यसमा यनेर बैंक अकाउन्ट चोज गर्नुपर्छ कुन बैंकको यनेर अब तपाई तपाईले कुन बैंकबाट आफ्नो डीमैट अकाउन्ट ओपन गर्नु भएको छ त्यो बैंक अकाउन्ट यसमा चोज गर्नुपर्ने हुन्छ यनेर म चाहिँ एभरेस्ट बैंक हो त्यही भएर म ईबीई ओके यनेर एभरेस्ट बैंकमा बैंकलाई सिलेक्ट गरे अनि त्यसपछि यनेर ब्रान्च भनेको यनेर हाम्रो ब्रान्च पनि सुरु गरे अनि त्यसपछि अकाउन्ट टाइप भनेको यनेर सेभिङ हुन्छ नर्मली सबैको सेभिङ हुन्छ त्यही भएर तपाईले सेभिङ नै चोज गर्नु होला अनि त्यसपछि यनेर अकाउन्ट नम्बर भनेको छ अब तपाईले ध्यान दिएर यसमा आफ्नो अकाउन्ट नम्बर फिल अप गर्नु होला है यनेर म यसमा आफ्नो अकाउन्ट नम्बर टाइप गर्दिन्छु अब साथीहरु तपाईले यनेर बैंक डिटेल भरिसकेपछि यनेर नेक्स्ट भन्ने अप्सन छ नेक्स्ट मा क्लिक गर्नुस् अनि त्यसपछि यनेर के भनेको छ भन्दाखेरि बीओआईडी नम्बर मागेको छ यो भनेको तपाईको डीमैट नम्बर हो अब यसलाई तपाईले थाहा होला हैन यदि तपाईलाई थाहा छैन भने तपाईले मेरो शेयरमा गएर तपाईको माय डिटेल भन्ने अप्सन जानुभयो भने त्यनेर तपाईको डीमैट अकाउन्ट नम्बर हुन्छ अर्थात बीओआईडी नम्बर हुन्छ त्यो नम्बर तपाईले यसमा राख्नु पर्ने हुन्छ यनेर म आफ्नो डीमैट नम्बर राख्दिन्छु र त्यसपछि साथीहरु तपाईले यनेर बीओआईडी नम्बर राखिसकेपछि नेक्स्ट मा क्लिक गर्दिनु होला अनि त्यसपछि यनेर अर्को अप्सन मनी लन्ड्रिङ प्रिभेन्सन भनेको छ अब यसमा चाहिँ यनेर क्वेशन सोधेको छ आर यू अ पोलिसियन नो नो यनेर सबैमा नो नो गर्दिनु होला यनेर नो अनि त्यसपछि यनेर नेक्स्ट मा क्लिक गर्दिनु होला अब हामी आको छ यनेर अर्को स्टेपमा आको छौ यसमा चाहिँ तपाईले यनेर डकुमेन्ट अपलोड भनेको छ हैन अब तपाईले यसमा माइको डकुमेन्टहरु अपलोड गर्नुपर्ने हुन्छ अब साथीहरु यसमा चाहिँ के मागेको छ भन्दाखेरि डीमैट कन्फर्मेसन मागेको छ त्यसपछि पीपी साइज फोटो मागेको छ अनि त्यसपछि यनेर सर्टिफिकेट सिटिजनशिप सर्टिफिकेट मागेको छ मात्र तीनवटा मागेको छ र त्यसपछि यनेर जुन जुन मानेर रातो स्टार लागेको हुन्छ नि त्यसलाई चाहिँ हामीले अनिवार्य भन्नु पर्छ हैन त्यो चाहिँ अनिवार्य हो भन्ने जनाउँछ जुनमा चाहिँ के पनि छैन त्यो चाहिँ भर्दा पनि भयो नभर्दा पनि भयो भन्ने जनाउँछ अब साथीहरु यसमा र अरुमा के फाइदा छ भन्दाखेरि चाहिँ यो कुइनरमा यसबाट अकाउन्ट ओपन गर्दाखेरि चाहिँ यानिर तपाईको यानिर केवाईसी नै देख्न सक्नुहुन्छ केवाईसी मागेको छैन तर अरुमा चाहिँ के हुन्छ भने यानिर केवाईसी अनिवार्य मार्छ के अब यसको लागि हामीले के गर्नुपर्छ जुन ब्रोकर कम्पनीबाट हामीले टीएमएस अकाउन्ट ओपन गर्ने त्यो ब्रोकर कम्पनीमा जानु पर्यो त्यसपछि त्यानिर त्यो केवाईसी फर्म हुन्छ त्यसको 500 पेजको हुन्छ त्यसलाई डाउनलोड गर्नु पर्यो त्यसपछि त्यसलाई प्रिन्ट आउट गर्नु पर्यो त्यसपछि त्यसलाई हातले भर्नु पर्यो अनि त्यसपछि त्यसलाई फोटो खिच्नु पर्यो हैन अनि त्यसपछि फेरि पीडीएफ बनाउनु पर्यो अनि त्यसपछि अपलोड गर्नु पर्यो अब यसमा चाहिँ झन्झट छैन के त्यही भएर मैले तपाईलाई यसबाट सिकाउनुको मेन कारण भनेको यही हो के तपाईलाई झन्झट नहोस् भनेर हैन त्यही भएर अब हामी यसमा चाहिँ सजिलो छ यनेर पासवर्ड साइज फोटो भइहाल्यो नागरिक भइहाल्यो अनि डीमैट कन्फर्मेसन भइहाल्यो डीमैट कन्फर्मेसन भन्नाले के भनेको के हो भने तपाईले मेरो शेयरमा जानु होला मेरो शेयरमा गइसकेपछि त्यहाँनिर माइ डिटेलमा जानु होला हैन अनि त्यसपछि तपाईले त्यसलाई डाउनलोड गर्नु होला अर्थात राम्रोसँग मोबाइलबाट हो भने तपाईले राम्रोसँग स्क्रिनसट गर्नु होला यदि तपाई पीसीबाट ल्यापटपबाट गर्दै हुनुहुन्छ भने जस्तो कि म तपाईलाई सिकाइदिन्छु म मेरो शेयरमा जान्छु ओके मैले मेरो शेयरमा आइसकेपछि त्यहाँनिर माइ डिटेलमा जान्छु माइ डिटेलमा गइसकेपछि त्यहाँनिर देख्न सक्नुहुन्छ मेरो सबै डिटेल यसमा देखाएको छ हुन्छ हैन अनि त्यसपछि त्यहाँनिर पीडीएफ भन्ने छ यहाँबाट म यसलाई डाउनलोड गर्छु डाउनलोड गरिसकेपछि पीडीएफ हुन्छ यसलाई ओपन गर्ने टक्क यसको यहाँनिर स्क्रिनसट गर्ने अर्थात् त्यहाँनिर तपाईँले क्रोममा जानुभयो भने यहाँनिर फेरि तपाईँले पिडिएफ टु पिएचओटिएफ फोटो सी कन्भर्टर भनेर सर्च गर्नु होला त्यसपछि यहाँनिर पिडिएफ टु इमेजमा आउँछ होइन धेरै साइड हुन्छ नि यसमा यहाँनिर तपाईँको फाइल अपलोड गर्नु होला त्यसपछि तपाईँको त्यो जुन पिडिएफ हुन्छ त्यसलाई इमेजमा कन्भर्ट भइहाल्छ है त सो एकदम इजी छ तपाईँले मोबाइलबाट पनि स्क्रिनसट गर्दा पनि भयो नत्र तपाईँले यसरी पिडिएफबाट इमेजमा कन्भर्ट गर्दा पनि भयो अब यहाँनिर मसँग चाहिँ अलरेडी छ त्यही भएर म यहाँनिर यी सबैहरू यहाँनिर जो जो मागेका छन् त्यो म यसलाई एक एक गरेर अपलोड गर्छु अब साथी यहाँनिर जुन सिटिजनसिप सर्टिफिकेट भन्ने अप्सन छ नि यसमा चाहिँ यहाँनिर एउटै मात्र अप्सन छ होइन जस्तो कि तपाईँको यदि अगाडिको भाग र पछाडिको भाग एउटैमा छ भने यहाँनिर तपाईँले सिधै अपलोड गर्नुहोला यदि तपाईँको अगाडिको भाग अलग फोटोमा छ अनि पछाडिको भाग अलग फोटोमा छ दुई फोटो छन् भने तपाईँले यहाँनिर यसको यहाँनिर प्लस आइकन छ
यो पलो सेकेन्डमा चाहिँ क्लिक गर्नु होला अनि त्यसपछि दुईटा भयो यानी सिटिजनशिप सर्टिफिकेट र सिटिजनशिप सर्टिफिकेट भनेर दुईटा भयो हैन अब एउटामा तपाईले माथिल्लोमा फ्रन्टको अपलोड गर्नु होला अनि दोस्रोमा पछाडीको ब्याकको अपलोड गर्नु होला अब यनेर म चाहिँ यो डिमेट कन्फर्मेसन भन्ने छ यसमा अपलोडमा क्लिक गर्छु अनि त्यसपछि यनेर हाम्रो यनेर मैले स्क्रिन सुरु गरिराखेको छु हैन अनि म यसलाई अपलोड गर्दिन्छु यनेर हाम्रो देख्न सक्नुहुन्छ यस्तो देखाएको छ अनि त्यसपछि नेर एउटा काम भयो अनि त्यसपछि अर्को काम भनेको नेर पीपी साइज फोटो भनेको छ यसलाई पनि हामी यहाँ नेर राख्दिम ओके पीपी साइज फोटो यो पनि भयो अनि त्यसपछि नेर अर्को के मागेको छ भन्दाखेरि नेर सिटिजनशिप सर्टिफिकेट भनेको छ यसमा जाऊ अनि त्यसपछि हामी अगाडिको भाग नेर अपलोड गर्दिम यो पनि अपलोड भयो अब नेर पछाडीको भाग अपलोड गरौ अपलोडमा जाऊ त्यसपछि ब्याक साइड यसमा अपलोड गर्दिम अब साथीहरु यनेर हाम्रो काम लगभग कम्प्लिट हुने लागेको छ हैन हामीले यसले माइका सबै डकुमेन्टहरु फिल अप गरिसकेका छौ यसमा सबमिट गरिसकेका छौ अनि त्यसपछि यनेर नेक्स्ट भन्ने अप्सन छ यो नेक्स्ट मा यसरी क्लिक गर्नु होला अनि यसमा क्लिक गरिसकेपछि अब चाहिँ यनेर तपाईको डकुमेन्ट के रे युजर एग्रीमेन्ट भनेको छ यो कुरा तपाईले मजाले पढ्न सक्नुहुन्छ हैन यसमा नियमहरु नीतिहरु सबै कुराहरु लेखेको हुन्छ यनेर प्रिन्ट आउट भन्ने अप्सन छ नि यसमा क्लिक गरेर यसलाई सबै तपाईले डाउनलोड गर्नु होला अनि टक्क यसलाई राम्रोसँग तपाई फ्री भएको बेलामा मजाले पढ्नु होला हैन तपाईको ज्ञान पनि बढ्छ के रहेछ कस्तो हुँदो रहेछ सबै कुरा तपाईले राम्रोसँग बुझ्न पनि सक्नुहुन्छ अनि त्यसपछि लास्टमा जानु होला अनि लास्टमा गएपछि यनेर सबमिट एप्लिकेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला अनि यसमा क्लिक गरिसकेपछि यनेर तपाईलाई फेरि यनेर युजर एग्रीमेन्ट भनेको र धितोपत्र कारोबारको सम्बन्धमा तपसिल बमोजिमको सो घोषणा गर्दछौँ भन्छ होइन अब यसमा त यहाँनिर सबै कुराहरू हामीले राम्रोसँग भरेको छ कि छैन भनेर यसले हेर्नुहोस् चेक गर्नुहोस् भन्छ यहाँनिर हामी आई एग्री गरिदिउँ किनकि हामीले भरेका सबै कुराहरू ठिक छन् अनि त्यही भएर यहाँनिर प्रोसिड भन्ने अप्सन छ यो प्रोसिडमा यसरी क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँनिर सबमिट भन्ने अप्सन छ यो सबमिटमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सक्सेस भनेर भनिसकेको छ अब चाहिँ हाम्रो जुन टिएमएस अकाउन्टको लागि हामीले आफ्नो अकाउन्ट ओपन गर्न लागेका थियौँ नि त्यसको लागि त्यो सबमिट भइसकेको छ अब चाहिँ लगभग दुई या तिन दिन लाग्न सक्छ नत्र एक दिन पनि हुन्छ कसै कसैको चाहिँ कहिलेकाहीँ एक दिन दुई दिन तिन दिन पनि लाग्न सक्छ सो त्यसपछि तपाईँको इमेल एड्रेसमा तपाईँले त्यसमा जुन इमेल एड्रेस दिनुभएको छ त्यो इमेल एड्रेसमा तपाईँको साइलिन कोड त्यसपछि तपाईँको युजर आइडी सबै कुराहरू तपाईँलाई सेन्ड गरिदिएको हुन्छ अनि त्यसपछि तपाईँले आफ्नो इमेल ओपन गरेर इमेल ओपन गरेर तपाईँले त्यसलाई त्यो लिङ्कमा त्यो त्यसमा क्लिक गर्नु होला अनि त्यसपछि तपाईँले एउटा राम्रो नयाँ पासवर्ड क्रिएट गर्नु होला होइन अनि त्यसपछि तपाईँले सजिलैसँग यो टिएमएस नेप्सेको टिएमएस एकाउन्ट ओपन गर्न सक्नुहुन्छ अनि त्यसपछि जब तपाईँले त्यो नयाँ पासवर्ड राख्नुहुन्छ अनि त्यसपछि तपाईँले यो टिएमएस स्टक ब्रोकर नम्बर 35 आउनु होला होइन यहीमा टिएमएस 35 अनि यसपछि तपाईँको यहाँनिर युजर नेम अर्थात् साइन कोड भन्ने हुन्छ त्यो तपाईँले उताबाट पठाएको हुन्छ त्यो कोड यसमा राख्नु होला अनि त्यसपछि तपाईँले जुन नयाँ पासवर्ड राख्नुभएको छ त्यो पासवर्ड यसमा राख्नु होला अनि त्यसपछि यहाँनिर क्याप्चा फिलअप गर्नुहोस् भन्छ यो जुन यतापट्टि क्याप्चा दिएको हुन्छ एउटा डिब्बामा त्यसलाई जस्ताको तस्तै यसमा टाइप गर्नु होला अनि त्यसपछि यहाँनिर लगइनमा क्लिक गर्नु होला अब साथीहरू तपाईँले यहाँनिर यो नेप्सेको यो टिएमएस एकाउन्ट ओपन गरिसकेपछि होइन तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ अब तपाईँले यसबाट आफ्नो सेयरहरू बेच्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ होइन अब तपाईँले टिएमएस अकाउन्टबाट गर्न सकिने सबै कुराहरू यसबाट मजाले गर्न सक्नुहुन्छ सो यसरी साथीहरू तपाईँले घरमै बसेर तपाईँले टिएमएस अकाउन्ट सजिलैसँग खोल्न सक्नुहुन्छ तर एउटा कुरा साथीहरू तपाईँले यदि तपाईँलाई होइन यहाँनिर एक दुई दिन भइसक्यो तपाईँलाई तिन चार दिन भइसक्यो तर पनि यसबाट कुनै पनि रेस्पोन्स आएन तपाईँलाई कुनै पनि इमेल आएन भने तपाईँले यहाँनिर यो कोहिनोर इन्भेस्टमेन्ट सेक्युरिटीको यहाँनिर नम्बर छ होइन यो नम्बरमा एकचोटि फोन गर्नु होला अनि भन्नु होला यसो यस्तो भएको थियो मेरो त्यसपछि तपाईँलाई तुरुन्तै उनीहरूले पठाइदिन्छ नै त सो यसरी साथीहरू तपाईँले यहाँबाट सजिलैसँग टिएमएस एकाउन्ट ओपन गर्न सक्नुहुन्छ आई होप तपाईँले यो भिडियो हेरिसकेपछि सबै कुरा बुझिसक्नु भएको होला यदि केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला त्यसपछि आगामी दिनहरूमा म तपाईँलाई सेयर कसरी बेच्ने कसरी किन्ने होइन बाँकी अरू कुराहरू पनि म तपाईँलाई धेरै धेरै कुराहरू सिकाउँछु त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सो ल त आजलाई यति नै नेक्स्ट भिडियोमा भेटौँला धन्यवाद